Itu nama sudah semangat. त्यो जनताले नेतालाई छाडा छोड्दैकै कारणले देश बिग्रेको के चेक एन्ड ब्यालेन्स छैन है अर्को सम्पङ पनि आयो के रे 79 सालमा आयो भोट त दि पठाइयो उले के गर्दै वास्ता छैन हैन घरि घरि यसो जान्छ संविधानमा नाचेको देखिन्छ त्यति मात्रै हो कि भने होइन आएर हेर्नु पर्छ धरानमा अरु ठाउँमा भन्दा दुई गुणा धेरै विकास भइराखेको छ एउटा छ रेड बुकको काम ठेक्का पट्टाबाट हुने स्थानीय केरे प्रदेश र संघको चाहिँ अनुदानहरुबाट हुने अर्को छ श्रमदानबाट हुने अब हर समाटेको दिनको अब हेर्दाखेरि हाम्रो धरानलाई एउटा सफा धरान बनाउनको लागि हामी जो लागेको छौँ सबैले यसरी गरौँ होइन यसरी नफालौँ जसले गुटका खाइन्छ जसले चाउचाउ खाइन्छ होइन त्यसलाई चाहिँ एउटा सामान ठाउँ हुन्छ त्यो फाल्ने ठाउँ त्यसलाई अलिकति अब त्यही ठाउँमा फाल्यो भनेदेखि सबै यसरी आफ्नो समयलाई नष्ट नगरिकन होइन भनौँ न यत्रो मान्छेको पनि त घरमा कति काम थियो होला होइन कहीँ जान्थ्यो होला होइन धरानको लागि यसरी हामी जागरुक भइरहेको छौँ भनेदेखि हामी सबै सक्षम भयो भनेदेखि तपाईँहरूले दिइराख्नु भएको यो साथ सहयोगको लागि म जीवनभर आभारी है कतिले भन्छ यतै स्थानीयहरूले पनि भन्नुहुन्छ अरे पहिला त हर्का साम्पाङ आइरहन्थ्यो बोलिरहन्थ्यो बोलाइरहन्थ्यो अहिले त आउँदैन पनि ठुलो हो के म ठुलो हो ठुलो जस्तो लाग्छ संसारमा म जति सानो भएर काम गर्ने मान्छेहरू छ जस्तो मलाई लाग्छ पहिला अहिलेसम्म सबैजना धेरै सफा यहाँको लोकल चाहिँ अरू ठाउँ हेऱ्यो अलिकति हाइजिन र सेनिटेसन चाहिँ ध्यान दिने हुनुहुँदो रहेछ धेरै सफा भेट्यो अरू ठाउँ हेरी चाहिँ कसैको आशा नहेर्नु म भन्ने गर्छु ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने ऐना हेर्नु को देखिन्छ त्यही रहेछ देश बनाउने चिनिहाल्नु है यसरी हामी जानुपर्छ र त्यो सचेतनाको अभियान हो यो खासमा त केही गरेन केही गरेन गङ्गा बोकेर विकास हुन्छ के बोकेर चाहिँ विकास चाहन्छु म आज नेसनल टिभीमा मैले भनिरहेको छु के बोकेर चाहिँ विकास हुन्छ त झोला बोकेर ढुङ्गा हानेर विकास हुन्छ त अन्त ढुङ्गा हान हान गरौँ त टाउको फडाफड गरौँ यहाँ सबै मान्छे घाइते हौ त हुन्छ विकास हुँदैन एउटा माग्थेँ क्या म हिजो के मत माग्थेँ आज म तपाईँको श्रम माग्दैछु त्यो मत पनि मैले मेरो लागि मागेको होइन थिएन तपाईँकै लागि थियो है आज म जे जति काम गरिरहेको छु तपाईँकै लागि गरिरहेको छु आज म तपाईँहरूको श्रम माग्दैछु जहिले पनि माग्ने नै भयो हर्का सम्मान छ हो माग्ने नै हो है तपाईँहरूले एउटा दान गर्नुपर्छ हिजो मतदान गर्नुभयो मलाई आज अब श्रम दान गर्नुपर्छ तपाईँले नमस्कार एमपी ग्रामलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु आज मैले यहाँलाई यो धरान 15 यो मनमोहन अधिकारीको शालिक देखाइरहेको छु त्यसको ठ्याक्कै अपोजिट यहाँलाई देखाउँछु आज धरान बिहिबार सफाबार सरसफाइ अभियान चलिरहेको छ मेरो हर्का साम्पाङको यो अभियानहरू मङ्गलबार जनमतबार बिहिबार सफाबार शुक्रबार सुधारबार अनि शनिबार श्रमबारको रूपमा विभाजन भएको छ र एउटा ठुलो चाहिँ सरसफाइ गर्ने टिमहरू यहाँ पछि पछि यो अगाडि देखिरहेको छ आउँदै गरेको दृश्य त्योसँगै फोहोर बोक्ने गाडी पनि मैले देखिरहेको छु आज यो धरान 15 महादेव चौकबाट सुरु भएको सरसफाइ अभियान अहिले यहाँ हेरेको छ हाम्रो बिबीलाई सरसफाइ गरिरहनु भएको छ यहाँ बिबी दाजु गुड मर्निङ आज फायर लाइन बनाउनु नगरेर यहाँ सफा गर्न आउनुभयो है ल गुड यतातिर निकै ठुलो जथा छ समूह छ यहाँ सायद मेयर साफ हुनुहुन्छ यहाँ अगाडि फर्स्टमै यसरी एउटा टोली निस्किरहेको छ जसमा यसरी एउटा ठुलो जमात
आइरहेको म यहाँलाई देखाइरहेको छु मेरो सब अगाडि हुनु महादेव चौकबाट सुरु भएको यो ज्ञान दाई नमस्कार हजुर नमस्कार कस्तो रह्यो दाजु आजको सरसफाइ आजको जस राम्रै छ भन्नु न अब हर सपाटेको दिनको अब जस हेर्दाखेरि हाम्रो धरानलाई एउटा सफा धरान बनाउनको लागि हामी जो लागेका छौँ सबैले यसरी गरौँ होइन यसरी नफालौँ जसले गुटका खाइन्छ जसले चाउचाउ खाइन्छ होइन त्यसलाई चाहिँ एउटा सम्बन्धित ठाउँ हुन्छ त्यो फाल्ने ठाउँ त्यसलाई अलिकति अब त्यो ठाउँमा फाल्यो भनेदेखि सबै यसरी आफ्नो समयलाई नष्ट नगरिकन होइन भनौँ न यत्रो मान्छेको पनि त घरमा कति काम थियो होला होइन कहीँ जान्थ्यो होला होइन धरानको लागि यसरी हामी जागरुक भइरहेको छौँ भनेदेखि हामी सबै सक्षम भयो भनेदेखि राम्रो होला कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ है हस् थ्याङ्क यू दाई हस् ज्ञानु दाई हुनुहुन्थ्यो फायर लाइन बनाउनेदेखि लिएर सबै ठाउँमा खटिरहनुहुन्छ दस मानव वास्तवमै भन्नुपर्दा एउटा यो आज सफा बारको यो दृश्य अब हामी यहाँ मासतिर आइपुगेका छौँ यो मैले सुरुमै देखाएको मनमोहनको यो शालिक नजिक आइपुगेका छौँ नगर प्रहरी अनि स्थानीय टिएलओ लगायतको टोलीहरू हुनुहुन्छ र खास गरेर चाहिँ साप हुनुहुन्छ नगर प्रहरीको गाडी छ र अब यहाँबाट कहाँ जाने भन्ने कुरा छ महादेव चौकबाट सुरु भएको अब सरसफाइ गर्ने यो अभियान अब यहाँनिर मेयर साहबले बोलाउनु भएको छ यता त्यहाँ निकै ठुलो जमात समूह छ जसमा यहाँ आज चाहिँ विशेष गरेर प्रसाद आज कस्तो रह्यो सरसफाइ आज त एकदमै राम्रो दाजु साथी यहाँ कतिको फोहोरहरू थियो पहिला पहिलेसम्म गरेको एरियाहरू आज चाहिँ धेरै सफा यहाँको लोकल चाहिँ अरू ठाउँ हेऱ्यो अलिकति हाइजिन सेनिटेसन चाहिँ ध्यान दिने हुनुहुँदो रहेछ धेरै सफा भेट्यो अरू ठाउँ हेरी चाहिँ उहाँले यसो सफा राख्नु भएकोमा उहाँलाई धेरै सलाम छ भाइ केही भन्छु त्यसपछि सकिन्छ होला हाम्रो मेयर साहबको यो सरसफाइ अभियान सकिएपछिको सम्बोधनको तयारी भइरहेको छ यहाँ सबैको पन्जा खोलेर सबैजना एकछिन बेला ल दुई मिनट जति हामी के अरे शान्त रहौँ है त आज हाम्रो क्यालेन्डरको सफा बार हामी हप्ताको चाहिँ नि सात दिनलाई चाहिँ आइतबार सोमबार जनमतबार बुधबार सफा बार सुधार बार र चाहिँ नि सोमबार भनेर भन्छौँ है आज बिहिबारलाई चाहिँ हामी सफा बार भन्छौँ र प्रत्येक बिहिबार कहीँ न कहीँ धरानभित्र हामीले चाहिँ नि सरसफाइ कार्यक्रम गरिरहेका हुन्छौँ तपाईँहरू मसँग फेसबुकमा जोडिनु भएको छ भने फेसबुकमा फेरि थुप्रै छन् अरू पनि होइन मेरो नामको आइडीहरू थुप्रै खोलेर अरूले चलाउँछन् म उहाँहरूलाई नचलाउनु पनि भन्दिनँ दुई तिन सय एउटै छ मेरो नामको उभाउ सबै कुरा त्यस्तै राखेर गर्नुहुन्छ तर फलोवर्स मेरो झन्डै झन्डै 8.5 लाख फलोवर्स भएको पेज चाहिँ मेरो पेज हो त्यहाँ जुन जानकारी हुन्छ त्यो जानकारीलाई हेरेर यहाँहरू आउनुहोला म त्यो भन्न चाहन्छु हामी कहीँ न कहीँ सरसफाइ गरिरहेका हुन्छौँ
आज उपस्थित सम्पूर्ण स्थानीय तथा सरसफाई अभियानका दाजुभाइ दिदीबहिनीहरु सबैलाई हाम्रो सरसफाई सँग सम्बन्धित कार्यक्रममा सहभागी बन्दै आउनुहुने सबैजना हाम्रो नगरपालिकाका कर्मचारी साथीहरु सबैजनालाई पत्रकार साथीहरुलाई सबैजनालाई बिहानीको नमस्कार भन्न चाहन्छु। धरानलाई सबैभन्दा पहिला हामीले सफा राख्नुपर्छ है। सफा पनि राख्न सकेनौँ भने अरू विकास गर्छु भनेर गफ लाउनु मिथ्या हो। त्यसले गर्दाखेरि सफा राख्नका लागि सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि चेतना नै विकास हो भन्छु म चाहिँ। जब हामी सचेत बन्छौँ अनि विकास सुरु हुन्छ, हामी अचेत बन्छौँ भने हुँदैन। चेतनाको विकास नै सबैभन्दा पहिलो विकास हो। त्यसले गर्दाखेरि सरसफाइका लागि हामीले चाहिँ नि सचेतनाको कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो हाम्रो कार्यक्रम पनि सचेतनाको कार्यक्रम हो। हाम्रो घर अगाडिको है, आफ्नो दोकान अगाडिको, अथवा आफूले के चलाइराखेको छ आफ्नो दो घर के होला त्यसको अगाडिको भागमा प्लास्टिकजन्य फोहोर, सिसाजन्य फोहोर र कपडाजन्य फोहोर, प्लास्टिक, सिसा र कपडा, यी तिन खालका फोहोरलाई चाहिँ हामी आफैले उठाएर आफ्नो घर अगाडि बिहान हेर्ने होइन, त्यो हेर्ने पुरै चोकभरि बेसरी धरानभरि भने होइन, आफ्नो घर अगाडि मात्रै प्लास्टिक, सिसा र फोहोरका टुक्राहरू सानो भए पनि टिप्ने र बोरामा छ कि के छ अब आफ्नो घरमा चाहिँ नि होइन फोहोर सङ्कलन गर्ने त्यसमा ठ्याकेर, र फोहोर उठाउने गाडी आउँदाखेरि चाहिँ जतिखेर आउँछ जुन दिन आउँछ त्यो दिन चाहिँ त्यसलाई निपटाउने, यति गऱ्यौँ भने हाम्रो सडकहरू सफा देखिन्छन्। हाम्रो सडकहरू सफा देखिनु भनेकै मान्छेले चाहिँ नि होइन बाहिरबाट आउने मान्छेले पनि कति राम्रो रहेछ भनेर चाहिँ हामीलाई होइन प्रशंसा त गर्ने नै भयो, हाम्रो इज्जत त बढ्ने नै भयो। के छ भने यतिखेर हाम्रो ड्रेनहरू हेऱ्यौँ भने हाम्रो चाहिँ नि प्लास्टिकको, सिसाको, के हाम्रो ड्रेनहरू भरेर पानी जमिरहेको अवस्था छ, बगेर जानुपर्ने पानी। अब धरान त यस्तो यस्तो छ होइन, टिचरी विराटनगर जस्तो त होइन, बगेर जाने यस्तो छ नि त, अलिकति उत्तरतर्फ अलिकति उकालो र दक्षिणतर्फ ओह्रालो बगेर जाने ड्रेनमा चाहिँ ती हामीले तपाईँको चाहिँ जथाभावी फालेको फोहोर गएर अड्केर पानी जमिरहेको हुन्छ, अनि पानी जमिसकेपछि त्यहाँ लामखुट्टे उत्पन्न हुन्छ, लामखुट्टेले हामीलाई टोक्छ, बिराम हुन्छ। हेर्नु हामीले गरेको सानो मिस्टेकले गर्दाखेरि भोलिको दिनमा लाखौँ होइन खर्च गरेर उपचार गर्नुपर्ने स्थितिसम्म पनि आउँछ। पोहोरपरार हामीलाई डेङ्गुले थुप्रो टोक्यो है, थुप्रो महामारी भयो, धरानमा मात्रै भएन थुप्रो भयो, तर धरान चाहिँ अर्को साम्बाङको गाउँ भएको कारणले त्यसलाई धेरै उछालियो, केही छैन है। प्रत्येक गल्ली गल्ली घर घर पुगेँ म लार्भा मार्नको लागि, तर कति अल्छे मान्छेहरूले चाहिँ होइन उसो घरको लार्भा मार्न नसक्ने अनि मलाई आलोचना गर्दै बसे पनि त्यो हो है। हामी आफैले गर्ने आफ्नो सरसफाइ, तपाईँको अनुहार मैले सफा गरिदिएर हुन्छ र सिकाउँछु म सिकाउनु चाहिँ यसरी सफा गर्ने है भनेर, तर सकिन्छ त्यो चिज सकिँदैन। त्यसले गर्दा तपाईँको सरसफाइ आफैले गर्ने, तपाईँको टोको सरसफाइ आफैले गर्नुपर्छ होइन। नगरपालिकाले गरिदिन्छ, सरकारले गरिदिन्छ, ठेकदारले गरिदिन्छ, नेताले गरिदिन्छ भनेर देश बिग्रेको, कसैको आशा नहेर्नु म भन्ने गर्छु। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्नु को देखिन्छ त्यही रहेछ देश बनाउने, चिनिहाल्नु है। यसरी हामी जानुपर्छ र त्यो सचेतनाको अभियान हो यो खासमा चाहिँ, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई यो सरसफाइ अभियानमा जोडिएर आउनुहुने भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा थुप्रै समस्याहरू छन्, समस्या र विकास फरक कुराहरू हो। समस्या समाधान नगरी विकासको परिकल्पना हुन सक्दैन। धरानमा खाने पानीको समस्या थियो, अझै पनि अलिअलि छ है, त्यसलाई समाधान गर्नका लागि म दिनरात लागिरहेको छु। तपाईँले देखिराख्नु पनि भएको छ, म सुतेको छैन, चुनाव आयो यहीँ मैले चाहिँ त्यसरी नै उभिन्थेँ, यतिजना सुन्ने भए त त्यतिखेर हुन्थ्यो, एक दुईजना हुनुहुन्थ्यो होइन, यहाँ म बोल्थेँ। हिजो जस्तो लाग्छ दुई दिन मात्रै हुँदैछ जस्तो लाग्छ, तर दुई वर्ष बित्छ। मैले इमान्दार प्रयास गरिरहेको छु, उत्तरतर्फको खोलाखोली सबै जोड्यौँ, कोकासम्म ल्यायौँ, ओ
Ya tolong sini boring, thabda sih untuk jalan. Ispali, teka lagi saya bawa sah. Semua posisi pada panih leh unak lagi, posisi kerjaya sah. Terus ke DPR, shockera ispali budget sunis sih lagi. Waktu menteri juga lagi beriyo, pradhan menteri atau menteri sebel lagi beri lagi. Posisi kerjaya sah. Jadi semua posisi ke panih punya swamdan pada lehna, unie boleh dekhiyo, pasti leh sah kini, samai na agari. Ya ini aja. Terus itu deh tolong sah, ini keran komplit tanpa pasen, pravidi leh tanpa pasen. संसार में कुने मेर जंगल में शूटे आसा, था? आई, आई, कितनी सम्मा? आज बड़ी तमाय को सेने फोगा उठीन जल कितनी कुर्सु तमाय को पानी को टेंकी बना मत ला। ये तो मेर लाइक हुई लागू सर, आई ना? सब कपड़े, आई? तरह तमाय जस्ता मान शेर भी नहीं उन्होंने सर। तमाय ले करने को मैंने मीडिया का सब बंदे से कैसे गंगा बोकेर विकास हुन्छ के बोकेर चाहिँ विकास आउँछ म आज नेशनल टिभीमा मैले भनिरहेको छु के बोकेर चाहिँ विकास हुन्छ त झोला बोकेर ह ढुङ्गा हानेर विकास हुन्छ त हुँदैन अन्त ढुङ्गा हानान गरौ नि त टाउको फडाफड गरौ यहाँ सबै मान्छे घाइते हुँ त हुन्छ विकास हुँदैन लाइन लागेर ढुङ्गा बोक्नु पर्छ अनि नै विकास हुन्छ निर्माणमा जानु छैन है अर्कसाम्बाङ कस्तो मान्छे हो भनेर तपाईहरुलाई म भनौ त्यो ओशो पार्कमा के थियो पहिला ए झारलाङ झुरलुङ छाप्रा थुप्री बियरको बोतल उता हगिराखेको उता पिसाब फेरिराखेको होइन जथाभावी अहिले हेर्नु न है कस्तो छ मजा मजाको गुलाबको बगैँचाहरू होइन त्यहाँ मान्छे आउन डराउँथ्यो अहिले एक दिनमा तपाईँको चाहिँ रेकर्ड छ 2100 जना मान्छे आएको अस्ति भर्खर रेकर्ड छ गेट प्रवेश गरेको बगरमा तपाईँको बगैँचा बनाइसक्यौँ हामी बगर थियो केही थिएन अहिले म भन्दा अलगलको बिरुवा भइसक्यो अब फल छ फुल छ आउनु नि शुल्क खाएर जानु सबैलाई म संसारभरि सबैलाई म आह्वान गर्न चाहन्छु सब संस्कृति पार्कभित्र छिरिसकेपछि छिर्नको लागि 10 रुपियाँ लाग्छ त्यो छिरिसकेपछि त्यहाँ फलफुल जति फल्छ त्यो जति टिपेर खाने अगाइन्छ टिपेर खानु झोलामा टिपेर लगेर बेच्नु चाहिँ पाइन्छ है सयपत्री फुल फुलायौँ बगरै भरि जाँडै भरि यति ठुलो म्यासेज गयो अस्तिको साल सबैले रोपेछ भारतबाट किन्नु त परेन त्यो तिहारमा पर्यो त्यहाँ गइराखेको छ जिन्दगी त्यहाँ गइराखेको छ मुलुक त्यता लाँदैछौँ हामीले त्यस्तो एउटा भिजन भएको मान्छेलाई चाहिँ खुइलाएको छ खुइला है एउटा सिनको सार्न नसक्नेहरूले गफ मात्रै गरेको छ गफ मात्रै गरेको छ अनि त्यसले चाहिँ तपाईँको चाहिँ नै होइन हामीलाई फेरि सिकाइराख्नुहुन्छ कप गर्छु हाम्रो कोकाको खाने पानीको पाइप लाइनमा डढेलो लगाएको लगाएकै गर्छ है छप कप गर्छु कसले हो कोन त आउँदैन पनि खुलेर 50 केजीको माला लगाइदिउँ भने धन्यवाद दिएर है अब म सबैलाई भन्न चाहन्छु यतिखेर यहाँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू लगभग सबै नै श्रमदाता हुनुहुन्छ श्रमदाताहरूलाई म यतिखेर भन्न चाहन्छु अहिले यतिखेर सबैभन्दा जरुरी काम भनेको कोका खोलाको खाने पानीको पाइप जोगाउने काम पार्कहरू बनाउने के बनाउने त्यो पनि गरिरहेको छ हाम्रो श्रमदान त व्यापक छ नि त अहिले तर ती सबै कुरालाई छोडेर यो आउँदो श्रमवार म चाहिँ भोलि काठमाडौँ जाँदै आज काठमाडौँ जाँदैछु भोलि बैठक छ म नआए पनि तपाईँहरू सबैजना आएर त्यो खाने पानीको धारा तपाईँको आफ्नो खाने पानीको धारा बचाउनु कतिले भन्छ अर्कसाम्पाङलाई नसघाउनु मलाई किन सघाउनु मलाई के कसैको आवश्यकता छ र तर यो देशलाई आवश्यकता छ नि तपाईँको श्रमको छैन र
हिजो मैले चाहिँ तपाईको एउटा माग थिए के म हिजो के मत माग्थे आज म तपाईको श्रम माग्दै छु त्यो मत पनि मैले मेरो लागि मागेको हो हैन थिएन तपाईकै लागि थियो है आज म जे जति काम गरिराछु तपाईकै लागि गरिराछु आज म तपाईहरुको श्रम माग्दै छु जहिले पनि माग्ने नै भयो हरक सम्बन्ध हो मागु माग्ने नै हो है तपाईहरुले एउटा दान गर्नुपर्छ हिजो मतदान गर्नुभयो मलाई आज अब श्रम दान गर्नुपर्छ तपाईले मत मते दान गर्यो अनि 5 वर्ष जित्यो जनसङ्ख्या गासगास भने पनि हुँदैन पब्लिकले त्यसरी छाडा छोड्देको कारणले नेता बिग्रे आज है पहिले तपाईले मलाई सोध्नु भएको छ के गर्दैछस् तपाईले भनेर आएर सोध्नु हो मत दियो गयो हैन 5 वर्षमा एकचोटी आउँछ मत माग्छ जसलाई दिदम भोल एल्ले लैजाउस यसपाली चाहिँ भनेर दिएर मते भयो त के गर्दैछौ त तिमीले तिम्रो मतपत्रको घोषणा पत्र अनुसार चाहिँ के गर्दैछौ त भनेर मलाई सोध्नु भयो तपाईहरुले सोध्नुस् आएर वेलकम म देखाउँछु तपाईहरुलाई बुझाउँछु तपाईहरुलाई पब्लिकले वास्तवमा नेताहरुलाई सत्यले जनताले नेताहरुलाई छाडा छोड्देकै कारणले देश बिग्रेको हो के चेक एन्ड ब्यालेन्स छैन है अर्को सम्पङ पनि आयो केरे 79 सालमा आयो भोट त दिपठाइयो उले के गर्छ वास्ता छैन हैन घरि घरि यसो जान्छ श्रमदानमा नाचेको देखिन्छ त्यति मात्रै हो कि भने होइन आएर हेर्नु पर्छ धरानमा अरु ठाउँमा भन्दा दुई गुणा धेरै विकास भइराखेको छ एउटा छ रेड बुकको काम ठेक्का पट्टाबाट हुने स्थानीय केरे प्रदेश र संघको चाहिँ अनुदानहरुबाट हुने अर्को छ श्रमदानबाट हुने अरु ठाउँमा श्रमदानबाट काम भएको छैन है त्यो अर्थमा पनि अन्यत्रको तपाईको चाहिँ मेयर भन्दा म दुई गुणा तीन गुणा बढी बिजी हुन्छ यो यस्तोमा पनि भन्नै पर्यो हैन अब श्रमदान पनि गर्नै पर्यो फेरि अफिस पनि जानै पर्यो यी सबै कामहरु भइराखेको छ कतिले चाहिँ भन्दा के गरे यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु हैन कामलाई दाजेर हेर्नुस् है कामलाई दाजेर हेर्नुस् पहिला कति हुन्थ्यो र अहिले कति हुन्छ अहिले म भ्रष्टाचार र बेथितीको विरुद्ध लडेर आएको मान्छे हैन कोही कसैले तपाईहरूलाई म फेरि पनि भन्न चाहन्छु धरान उपमहानगरपालिका मेरो कार्यक्षेत्र मेरो चाहिँ अधिकार क्षेत्र भित्र कोही कसैले तपाईलाई घुस माग्यो कोही कसैले तपाईलाई भ्रष्टाचार गर्नको लागि हैन तपाईको चाहिँ ढिलासुस्ती काममा नआवश्यक दुःख दियो भने डाइरेक्ट म कहाँ आउने हो है म कहाँ आउने हो डाइरेक्ट मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन मेरो ढोका जहिले पनि खुल्ला छ यही भेट्दाम यही भन्दाम भो बगरमा पनि भेटिन्छु जङ्गलमा पनि छु हैन अफिसको ढोका जहिले खुल्ला छ तर त्यो पहिला थिएन 15 दिनसम्म त म आफैले एपोइन्टमेन्ट लिएर पनि भेट्न पाउने थिए हैन यस्तो खालको जनतासँग घुलमिल गरेर चाहिँ हिँडिरहेको नगरपालिका यतिखेर हामीले बनाएका छौँ त्यो म एक्लैले बनाएको होइन त्यसमा योगदान तपाईँको पनि आज धरानको साख हेर्नुहोस् है संसारबाट चाहिँ तपाईँको चाहिँ हामीलाई एक खालको इज्जत र सम्मान सहयोग पनि आर्थिक सहयोग पनि प्राप्त भइरहेको त्यो सबै कुरा म एक्लैले कमाएको निधि होइन त्यो कमाउनका लागि यहाँहरू सबैजनाले योगदान गर्नुभएको त्यसलाई एउटा अवसरको रूपमा हेर्नु सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदै है 2.5 करोड जति सहयोग आइसक्यो त्यो जान्छु नै कुरा हो है अझै आउने बाँकी छ आउने क्रम जारी छ अझै स्पिडमा आइराखेको छ यी सम्पूर्ण इज्जत भनेको हर्क साम्पाङ एक्लैले कमाएको होइन त्यो तपाईँले पनि कमाउनु भएको हो त्यो तपाईँले कमाएको इज्जत हो भने त्यो इज्जतलाई बचाउनका लागि सबैजना कोसिस पनि गर्नुहोस् यो यस्तो खालको एउटा काम हामीले गरिरहेका छौँ अब धेरै भनौँ भने दिनभरि नै अब कुरा सकिँदैन होइन मनमा कति छ कुरा त आएको आएकै गर्छ के सप्तकोशीको पानी सकिएला बरु होइन आगो आएकै गर्छ त्यसले गर्दा यति मात्रै बोलौँ यहाँहरू सबैजना अत्यन्तै सुन्दर मानिसहरू जोसँग मैले भेट्ने मौका पाएँ र सहकार्य गर्ने मौका पाएँ यो सौभाग्य पाएको छु यहाँहरू सबैजनालाई हार्दिक सम्मान सहित धन्यवाद व्यक्त गर्दै ज्ञापन गर्दै आजको यो हाम्रो सरसफाइ अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु धन्यवाद नमस्कार सबैको जय होस् जस्तो महानुभाव आजको यो सफा बारको यो सरसफाइ अभियान कार्यक्रम मेयर फर्क साम्पाङको महादेव चौकबाट यो यहाँसम्म आइपुगेर अहिले श्याम चौकमा आइपुगेर सकिएको छ र जुन चाहिँ यहाँले मेयर साहबको यो भनाइ सुन्नुभयो यो भनाइ सँगसँगै आजको यहाँको प्रतिक्रिया कस्तो लाग्यो यसबारेमा आफ्नो भनाइ उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिम समय दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हस्त नमस्कार जय भारत